कमलबाबुको घर पनि आइपुग्यो। नमस्ते भाइजू। ए बान्छीहरू आइपुग्नु भयो। नमस्ते बान्छी। नमस्ते भाइजू। खै त मैले देखिनँ। नानी भित्र खाना बनाउँदैछ। ए भित्रको छिन् पार्वती, तिमीलाई माग्न आउँदैछ भने नि त। खुसी लाग्छ होला। आउँदै हुनुहुन्छ। आफूलाई कस्तो टेन्सन भएको छ, खालि रुन मन मात्र लाग्छ। तनाक्नु भयो, केही हुँदैन। ए पार्वती त हेर त, केटापट्टिको टोलीहरू आए जस्तो छ नि। ए साइदा, यही साइडमा मेरो पनि सोल्टिनीसँग ठ्याक्क ठुक्क कुरो मिल्यो भने सायद जुराउनुपर्छ क्या हो। मग्नी गर्ने घर पनि आइसक्यो। माने ठिक छ, नमाने भगाएर पनि लानुपर्छ है। नमस्कार हजुर। हेर्नुहोस् हजुर, मेरो छोरालाई हजुरको छोरी असाध्यै मन परेछ। दुवैजनाले एक अर्कालाई बेसरी माया गर्दा रहेछन्। यसैले हजुरको छोरीको हात माग्न आएको हामी। केटाले के गर्छ थाहा छैन। अन्धन मान्छेलाई कसरी छोडिदिनु? घरलाई घलेगाउँ पर्यो। केटो इमान्दार छ, नेपाली सेनामा जागिर गर्छ। केटो लाउरे हो, जहाँ गएर पनि पाल्न सक्छ। ढुक्क भए हुन्छ, चिन्तै नगर्नुहोस्। हुँदैन हजुर, हुँदैन। लाउरेलाई त छोरी म दिँदिन। 1 दिन न 2 दिन न 3 दिन न। ओहो जेठा, कुरो नमिला जस्तो भयो। टेन्सन भयो। सासु आमालाई फगाउनु पर्यो पहिले। माने ठिक छ, नमान्ने छोरीलाई फगाउनु पर्यो। सम्पत्ति चाहिँदैन यस्तो केटो।
जान्छु छोरी जय भन्दा चल्पाउँछौ कट्टर कट्टरमा ए कट्टर कट्टरमा तिम्रो सम्झो जय आयो मटरमा तिम्रो सम्झो जय आयो मटरमा तिमीलाई जय भन्न त्यति सक्दैन तिम्रो झिल्के जय आयो मटरमा तिमीलाई सम्झो जय भन्न सक्दैन यो रमाइलो